तपाईको दललाई एकछिन रिजाएर त्यहाँबाट एउटा सानो अवसर पाएर 2 पैसा कमाएर तपाईको सिङ्गो सन्तति तपाईको सिङ्गो भावी पुस्ताको भविष्य उज्जवल हुन्छ के मुलुकको भविष्य उज्जवल हुन्छ के मुलुक राइट ट्र्याकमा जान्छ यदि तपाईँ गलत गरिरहनु भएको छ कसैलाई अभियान सञ्चालन गरेर पैसा कमाउनु छ राजावादीकै कुरा गर्दा लथालिङ्ग छ उहाँहरूको अभियानमा राजावादी त ज्यादै विशृङ्खलित अवस्थामा छ साँच्चै तपाईँ मुलुकको लागि काम गरिरहनु भएको छ भने तपाईँलाई नै नेतृत्व किन चाहियो मलाई लाग्छ प्रचण्डजी एउटा अवसरवादी नेता हो उहाँले त अहिले एमसिसी मतदानमा लैजान सहमति पनि दिनुभएको छ हो उहाँको केही समय अगाडिको एमसिसी प्रतिको एमसिसी नआउँदाखेरि प्रत्येक दिन नेपाललाई यति घाटा हुन थाल्यो भनेर भन्न थालेका छन् यसले के देखाउँछ भने उहाँहरू कुनै न कुनै रूपमा अमेरिकनहरूको पश्चिमाहरूको शरणमा जानु भएको छ अब मङ्सिर 28 आउनको लागि 20-21 दिन मात्रै बाँकी छ उहाँहरूले एमसिसी पास गराउनु भयो भने मुलुक ध्रुवीकरण हुन्छ एकातिर एमसिसी वादीहरू अर्कोतिर एमसिसी का विरोधीहरूको बीचमा ध्रुवीकरण हुन्छ उहाँहरू एमसिसी बारेमा पढ्दै नपढ्ने बुझ्दै नबुझ्ने या बुझेर पनि बुझ पचाउने र आफ्नो मुलुकको हित भन्दा आफ्नो सत्ताको स्वार्थ र आफू सत्तामा बस्ने कुरालाई महत्त्व दिने जुन काम गर्नुहुन्छ त्यो चाहिँ आजको यो मुलुकको ठूलो समस्या हो प्रचण्ड नै एमसिसी को विषयमा जति लचिलो भएर आउनुभयो र एमसिसी पास गराउने दिशामा लागिरहनु भएको छ त्यसले देउबा र उहाँको बीचमा कन्फ्लिक्ट हुनुपर्ने कुनै मैले ठाउँै देखिरहेको छैन सञ्चार माध्यममा टेलिभिजनमा विदेशी लगानी हुन सक्दैन प्रतिबन्ध लगाइयो त्यो गैर कानुनी हो त्यो गैर कानुनी हो विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकबिन पछिल्लो समय नेपालको राजनीतिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ साँच्चीकै नेपालको राजनीति कुन मोडबाट अगाडि बढिरहेको छ एमसिसी को विषयले यति बेला नेपालको राजनीतिमा प्रश्रय पाइरहेको बेला अब के होला यस सँगसँगै न्यायपालिका भित्रको विवादमा पनि आज हामी केन्द्रित हुनेछौँ हाम्रो बीचमा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सर नमस्कार नमस्कार हजुर अब समसामयिक राजनीति विषयमा केन्द्रित भएर आज हामी बहस गर्दैछौँ अहिलेको परिस्थितिमा नेपालमा निकै नै नेतृत्व विवादित बनेको छ न्यायालय पनि विवादित बनेको छ कहीँ कतै व्यवस्था मात्र होइन देश नै असफल हुने त होइन भन्ने त्यो डर र त्रास जनतामा अझै पनि कायम छ यसले के सङ्केत गर्छ कतातिर जाँदैछौँ कतातिर उन्मुख छ हाम्रो नेतृत्व देश असफल हुने कुरा चाहिँ होइन त्यस रूपमा चित्रण गरेर नागरिकहरूलाई भयभीत आतंकित बनाउनु राम्रो हुँदैन हैन एमसिसी आयो भने देश नै तहस नहस हुन्छ भनेर त अतिरञ्जित त गरे नि त धेरै विश्लेषक बौद्धिक वर्गहरूले तपाईँ जस्तै बौद्धिक वर्गहरूले एमसिसीले मुलुकको राष्ट्रियतामाथि ठुलो असर पार्छ तर देशै असफलै भइहाल्ने भन्ने होइन तर कति कुरा साँचो भने अहिलेको जुन व्यवस्था छ र यो व्यवस्थाका जो सञ्चालकहरू छन् र यसका मुख्य पात्रहरू छन् उहाँहरू चाहिँ असफल हुनुभयो किन असफल हुनुभयो भने राज्य व्यवस्था सञ्चालनमा जुन सङ्कट देखा पर्यो कार्यपालिकामा सङ्कट छ व्यवस्थापिकामा सङ्कट छ न्यायपालिकामा सङ्कट छ समाजका प्रत्येक क्षेत्रमा सङ्कट छ त्यसो भए नेतृत्व असफल हुनुको अर्थ देश असफल हुनु होइन होइन देश त नागरिक छन् नि नागरिकले चलाउने होइन नि त देश पनि नेतृत्वको नागरिक गलत कामले गर्दा त देश लथालिङ्ग हुन सक्छ नि त अस्थिरता कायम हुन सक्छ नेतृत्वको विकल्पको रूपमा त अर्को नेतृत्व आउँछ नि त्यसैले देशको असफलता यो होइन तर यो सिस्टमको चाहिँ असफलता हो यो सिस्टमले मुलुकका राजनीतिक सवाललाई पनि सम्बोधन गर्न सकेन आर्थिक समस्याको पनि सम्बोधन गर्न सकेन राष्ट्रियताको पनि सम्बोधन गर्न सकेन त्यसले समग्रतामा यो प्रणाली अथवा यो व्यवस्था र यो व्यवस्थाका सञ्चालकहरू समूल रूपमा असफल भएका हुन् ठुला राजनीतिक दलहरू जसले 32 वर्षसम्म यो अहिले शासन गरे उहाँहरू पनि असफल हुनुभयो त्यो दलको नेतृत्वदायी निकाय र नेतृत्ववर्ग पनि असफल रह्यो र यो एउटा कहाली लाग्दो अवस्था मात्रै होइन कि यो हामी सम्पूर्ण नेपाली नागरिकहरूले महसुस गर्नुपर्ने बोध गर्नुपर्ने र विवेकसम्मत रूपमा बुद्धिमत्तापूर्ण तरिकाले विकल्प खोज्नुपर्ने एउटा अवसर पनि हो त्यसैले म यस्तो अवस्थासँग आतिएको या मुलुकै असफल हुन लाग्यो भनेर यसलाई अतिरञ्जित गरेर नागरिकहरूमा एउटा भ्रम भय सृजना गर्ने पक्षमा छैन तर जनता विकल्पको पक्षमा छैन नि त अहिलेकै नेतृत्व दलहरूलाई जनताले साथ दिइरहेका छन् महाधिवेशन आयो जनताहरू कांग्रेस एमाले भनिरहेका छन् माओवादी भनिरहेका छन् यहाँले ठिक भन्नुभयो कि म पनि काठमाडौँ बाहिर धेरैचोटि गएको छु र काठमाडौँमै पनि कांग्रेसको अहिले महाधिवेशनमा
तयारीमा मान्छेहरू त्यहीँ लागेका छन्, एमालेमा लागेका छन्, फलानामा लागेका छन्, सबैतिर लागेका छन्। एउटा प्रश्न, गम्भीर प्रश्न देखा परेको छ कि यी साथीहरू, यी मित्रहरू, यी नागरिकहरू जो यिनै ठुला दलको पछाडिले लागिरहेछन्, त्यसका कार्यकर्ताहरू छन् कि साँच्चै उहाँको मनमा काङ्ग्रेस जस्तै छ, काङ्ग्रेस सफलै भएको हो, एमाले सफलै भएको हो, माओवादी सफलै भएको हो र यिनै दल र यिनै नेताहरूले मुलुकलाई ठिक बाटोमा लगेका हुन् भन्ने कुरा विश्वास भएर गरेका हुन् या केही सीमित स्वार्थका लागि गरेका हुन्। मान्छे छहारी दिने रूपमा विश्राम लिन्छ, त्यसै गरी आशा भएर त यिनी नेतृत्व दलहरूप्रति आस्था राखेका होला नि त जनताले। होइन, त्यो छहारी चाहिँ कस्तो भयो भने एकदमै सर्ट टर्म, केही सीमित म फाइदा लिन्छु भन्ने कुरा भयो। कसैलाई रिझाउने, कुनै दलबाट केही फाइदा लिने, व्यथितिबाट फाइदा लिने, गलत कार्यबाट फाइदा लिने, सिस्टम बिगारेर फाइदा लिने, यस्ता किसिमका फाइदाले क्षणिक मात्रै लाभ हुन्छ। तर तपाईँको सिस्टम बसेपछि सिस्टमबाट हुने फाइदा चाहिँ आम नागरिकहरूले लिन पाउँछन्। त्यसले अहिले जुन किसिमको एउटा यहाँले राम्रो प्रश्न उठाउनु भयो, म आज पनि यही विषयमै साथीहरूसँग छलफल गरिराखेको थिएँ कि यो प्रवृत्तिलाई जबसम्म परास्त गर्न सकिँदैन, परास्त गर्नु भनेको लडाइँ लडेर भिडेर होइन, त्यो माइन्ड सेटै चेन्ज गर्नु पर्यो। र तिनै साथीहरूले सबभन्दा पहिला सोच्नु पर्यो कि साँच्चै तपाईँको दललाई एकछिन रिझाएर त्यहाँबाट एउटा सानो अवसर पाएर 2 पैसा कमाएर तपाईँको सिङ्गो सन्तति, तपाईँको सिङ्गो भावी पुस्ताको भविष्य उज्जवल हुन्छ, के मुलुकको भविष्य उज्जवल हुन्छ, के मुलुक राइट ट्र्याकमा जान्छ। यदि तपाईँ गलत गरिरहनु भएको छ भने हो, प्रत्येक मान्छेको जीवन गुणस्तरीय हुनुपर्छ, प्रत्येक मान्छेको जीवनमा गुणस्तरीय परिवर्तन आउनुपर्छ। त्यो सिस्टमले गर्नु पर्यो नि, गलत कामबाट होइन नि, प्रणालीलाई बिगारेर होइन नि। त्यसले यो काम उहाँहरूले जुन गरिरहनु भएको छ त्यसलाई हामीले इन्टरभेन्सन गर्न जरुरी छ। कुनै पनि परिवर्तनहरू सजिलो हुँदैन। जब मुलुक समाज परिवर्तनको सङ्घारमा पुग्छ तब यस्ता परिवर्तनहरू, यस्ता प्रवृत्तिहरू देखिन्छन्, यस्ता प्रवृत्तिहरू छछल्किन्छन्। तर ती प्रवृत्तिहरू दिगो हुँदैनन्। त्यसैले अहिले काङ्ग्रेसको पछि लागेका छन्, एमालेको पछि लागेका छन्, फलानाको पछि लागेका छन् भने जुन देखिएको छ, कति मान्छे लागेका छन्? के सबै नेपाली लागेका छन् र होइन नि, केही सीमित मान्छेहरू लागेका छन् र तीभित्र पनि असन्तुष्टि छ, तीभित्र पनि कुटाकुट छ, तीभित्र पनि मारामार छ, तीभित्र पनि हिरो छेपाछेप छ, त्यहाँभित्र पनि सन्तुष्टि छैन। त्यसैले यसलाई देखेर पिपुलले हामीलाई साथ दिँदैन या मुलुकमा परिवर्तन हुँदैन भन्ने अनुमान नगरौँ। तर पिपुलले अहिले नपाइराखेको चाहिँ के हो भने साँच्चीकै क्रेडिबल लिडरसिप, एउटा विश्वसनीय नेतृत्व वर्ग जसले यो मुलुकका यी समस्यालाई समाधान गरेर साँचो अर्थमा पिपुलको विश्वास जित्न सकोस् र मुलुकका समस्या समाधान गर्न सकोस्। पिपुलले खोजिराखेको चाहिँ तपाईँ हामी जस्ता सबै मानिसहरू एक ठाउँमा आउन्, एक ठाउँमा बसुन् भन्ने हो। तर किन एक ठाउँमा आउने र एक ठाउँमा बस्न सक्दैनन् भने सबैका स्वार्थ छन्, सबै आफ्नो स्वार्थ पूर्तिको लागि अगाडि बढेका छन्। कसैलाई नेता हुनु छ, कसैलाई अभियान सञ्चालन गरेर पैसा कमाउनु छ। राजावादीकै कुरा गर्दा लथालिङ्ग छ उहाँहरूको अभियानमा। राजावादी त ज्यादै विशृङ्खलित अवस्थामा छ। के विचार बोक्ने हो, राजनीतिक सिद्धान्त के हो, वैचारिक सैद्धान्तिक लडाइँ छैन, एकदमै छैन, एकदमै छैन। जुन प्रवृत्ति देखिएको छ त्यो प्रवृत्ति त राजाकै लागि हानिकारक छ, त्यो प्रवृत्ति मुलुककै लागि हानिकारक छ। त्यसले आज साँच्चीकै मुलुक सङ्कटमा छ। हामीले दलहरूलाई मात्रै दोष दिएर पुग्दैन, आफैलाई दोष दिनुपर्ने अवस्था छ। राष्ट्रवादी शक्तिहरू नै विशृङ्खलित छन्। किन साँच्चै तपाईँ मुलुकको लागि काम गरिरहनु भएको छ भने तपाईँलाई नै नेतृत्व किन चाहियो? मैले पटक भनेछु मलाई नेतृत्व चाहिँदैन, तर म एउटा टिममा बसेर काम गर्न तयार छु। तपाईँलाई नै मन्त्री हुनुपर्ने, तपाईँलाई नै प्रधानमन्त्री हुनुपर्ने किन? तपाईँ पदको ख्वाब राखेर काम गरिरहनु भएको छ भने तपाईँ मुलुकको लागि काम गरिरहनु भएको छैन। तपाईँ सेल्फ सेन्ट्रिक, आत्मकेन्द्रित बन्नु भएको छ। सेल्फ सेन्ट्रिक, इगो सेन्ट्रिक, सेल्फ सेन्ट्रिक। अहिलेको मुलुकको राजनीतिक प्रब्लम नै त्यही नै रहेछ र त्यही समस्याको अर्को रूप, अर्को प्रतिबिम्ब बोकेर हिँडेर त तपाईँ पार लाउन सक्नुहुन्न नि। त्यसले पिपुलले अहिले के भन्नु पर्यो नि, तपाईँहरू मिल्नुहोस् होइन,
राम्रो एजेन्डा कसले लिएर आएको छ त्यसलाई साथ दिनु पर्यो, सिम्पल। अब ठ्याक्क नेपालको राजनीतिमा लामो समयदेखि यहाँले विश्लेषण गर्दै आउनुभएको छ। अहिलेको परिस्थितिमा मात्र होइन, विगत लामो समयदेखि नेपालको राजनीतिमा सबैभन्दा जकडिएको विषय एमसीसी बनेको छ। अमेरिकी सहायक विदेश मन्त्री नेपालमा आइसकेपछि एक किसिमको एमसीसी पारित हुने वातावरण बन्दै गएको प्रचण्डले मुख फेरेका हुन्। यो अवस्थालाई तपाईँले कसरी हेर्नुहुन्छ? एमसीसी पारित हुने सम्भावना देख्नुहुन्छ अथवा गठबन्धन नै टुट्ने स्थिति आउन सक्छ? मलाई लाग्छ प्रचण्डजी एउटा अवसरवादी नेता हो। उहाँले त अहिले एमसीसी मतदानमा लैजान सहमति पनि दिनुभएको छ हो। उहाँको केही समय अगाडिको एमसीसी प्रतिको दृष्टिकोण र अहिलेको दृष्टिकोणमा फरक आइसकेको छ। हामी गठबन्धनमा सहमति बनाएर एमसीसी पास गर्छौँ भनेर उहाँले भनिसक्नु भएको छ र उहाँले जसरी अहिले एमसीसी प्रति उहाँ उदार बनेर एमसीसी पास गराउन लाग्नु भएको छ र उहाँकै टिमका केही मानिसहरूले एमसीसी नआउँदाखेरि प्रत्येक दिन नेपाललाई यति घाटा हुन थाल्यो भनेर भन्न थालेका छन्। यसले के देखाउँछ भने उहाँहरू कुनै न कुनै रूपमा अमेरिकनहरूको पश्चिमाहरूको शरणमा जानुभएको छ र एमसीसीलाई पास गराउने तयारीमा उहाँहरू लाग्नु भएको छ र केही समयको डेडलाइन दिएको छ भन्ने कुरा मिडियामा आएको छ। कति साँचो त्यो कुरा त समयले देखाउला। मङ्सिर 28 को कुरा पनि आएको छ। डोनाल्ड लुले त मङ्सिर 28 भित्र पारित गर्नु भनेर जानुभएको छ उहाँ। हो, जुन कुरा मिडियामा आएको छ। अब उहाँहरूले अब मङ्सिर 28 आउनको लागि 20-21 दिन मात्रै बाँकी छ। अब यो समयभित्रमा उहाँहरूले एमसीसी पास गराउनु भयो भने मुलुक ध्रुवीकरण हुन्छ, किनकि वारकी पारको लडाइँ हुन सक्ने स्थिति आइसक्यो। हो, किनभने एकातिर एमसीसीवादीहरू अर्कोतिर एमसीसीका विरोधीहरूको बिचमा ध्रुवीकरण हुन्छ र यो ध्रुवीकरणले मुलुकको राजनीतिक परिवर्तनको लागि एउटा कोसेढुङ्गा साबित हुन सक्छ। त्यसैले मलाई के लाग्छ भने एमसीसीको जुन विषय छ यो विषय हामीले लामो समयदेखि भनिराखेका छौँ कि एमसीसी मुलुकको हितमा छैन। किन हितमा छैन भन्ने कुरा धेरै मैले बोलिसकेको छु, मैले त्यसलाई दोहोऱ्याउन चाहन्न। एमसीसीको बारेमा पर्याप्त मुलुकमा छलफल भइसकेको छ, तर मिडियामा आएकै कुराहरूलाई हेर्दाखेरि पनि नेताहरूले, प्रचण्डजीले नै या अरू नेताहरूले नै एमसीसी नपढेको, उहाँहरूले नबुझेको भन्ने कुरा आइराखेको छ। उहाँहरू एमसीसी बारेमा पढ्दै नपढ्ने, बुझ्दै नबुझ्ने या बुझेर पनि बुझ पचाउने र आफ्नो मुलुकको हितभन्दा आफ्नो सत्ताको स्वार्थ र आफू सत्तामा बस्ने कुरालाई महत्त्व दिने जुन काम गर्नुहुन्छ त्यो चाहिँ आजको यो मुलुकको ठुलो समस्या हो। यो जुन राजनीतिक प्रवृत्ति छ यो प्रवृत्तिलाई हामीले जबसम्म पराजित गर्न सक्दैनौँ, प्रचण्डलाई हटाएर मात्रै समस्याको समाधान हुँदैन। यो प्रवृत्तिलाई नै समूल रूपमा समाप्त पार्नुपर्छ। त्यसैले यहाँ क्वेसन एउटा व्यक्तिको होइन, प्रवृत्तिको। अहिले देखिएको सिस्टम पनि गलत भयो, पात्र पनि गलत भयो र प्रवृत्ति पनि गलत भयो। यी तिनटै कुरालाई समग्रतामा परिवर्तन गर्ने भनेको चाहिँ मुलुकलाई रूपान्तरण गर्ने कुरा हो र आज मुलुक मेरो विचारमा रूपान्तरणको सङ्घारमा पुगेको अवस्था छ। तर त्यो रूपान्तरणलाई कसरी दिशानिर्देश गर्ने त, त्यसलाई कसरी यथार्थमा बदल्ने त भन्ने बारेमा पिपुल आफै दिग्भ्रमित छ र पिपुलले तपाईँहरू फलाना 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 सबै मिल्नुहोस् भन्छ, जुन कुरा सम्भवै छैन किनकि सबका स्वार्थ छन्। होइन, गठबन्धन सरकारको सबै पक्षहरू एमसीको पक्षमा आउन सक्ने अवस्था उत्पन्न भएको छ, किनकि प्रचण्ड र माधव नेपाल एमसीको पक्षमा आउनुपर्छ यदि अहिलेको सरकारले पारित गर्ने हो भने। एमसी देउवासँग बहुमत छैन। चित्रबहादुर केसी बाहेक सबै आउलान्। चित्रबहादुर केसीसँग एउटा मात्रै भोट छ, त्यसले के अर्थ राख्दैन। माधव नेपालजीको कुनै राजनीतिक अडान छ र? उहाँ त जे गर्दाखेरि आफ्नो स्वार्थपूर्ति हुन्छ त्यही गर्नुहुन्छ। उहाँले पनि संशोधनको कुरा उठाइरहनु भएको छ, प्रचण्डले उठाउनु भएको थियो, अब अहिले चाहिँ माधव नेपालको बोली फेरिएको जस्तो थियो। प्रचण्ड संशोधनबाट पास गर्नेमा पुग्नु भएको छ, माधव नेपाल पनि केही दिनमा त्यहीँ पुग्नुहुन्छ। उहाँहरू सबै एउटा अवसरवादी राजनीतिको नेतृत्व गरिरहनु भएको छ। जे गर्दा आफू सत्तामा पुगिन्छ, सत्तामा रहन्छ, सत्ता टिकाउन सकिन्छ, त्यो नै उहाँहरूको राजनीतिको मूल केन्द्रबिन्दु भयो। त्यसो भए तपाईँको अध्ययनले के देख्छ? यो गठबन्धन टुट्ने स्थिति आउन सक्छ अथवा केपी शर्मा ओली र शेरबहादुर देउवाको फेरि मेल भएर कङ्ग्रेस, जसपा, लोसपाको फेरि गठबन्धन हुन सक्छ र एमसी पारित हुने आधार? केही पनि हुनसक्छ, किनभने यहाँ कुनै एउटा सैद्धान्तिक आधारमा गठबन्धन बनेकै छैन, कुनै राजनीतिक मूल्य र मान्यतामा यो गठबन्धन बनेकै छैन। यहाँका राजनीतिक दलहरूले
एउटा भ्यालु सिस्टममा कन्स्टिट्युसनका आधारमा कन्स्टिट्युसनलिजमका आधारमा एउटा पोलिटिकल थटका आधारमा काम गरेकै छैनन्। सबैलाई चाहिएको सत्ता छ र सत्ताको छिनाझप्टीमा जो पनि जोसँग मिल्न सक्ने, जहिले पनि जसलाई साथ छोड्न सक्ने त्यो खेल र त्यो प्रवृत्ति त छताछुल्लै भएको छ नि। त्यसले यस्तो अवस्थामा यो गठबन्धन फुटिहाल्छ, टुटिहाल्छ, ओली र शेरबहादुर मिलिहाल्छन् भन्ने प्रेडिक्सन पनि गर्न सकिँदैन। यो गठबन्धन टुट्दैन भनेर प्रेडिक्सन गर्न पनि सकिँदैन, किनकि उहाँहरू आफै प्रेडिक्टेबल हुनुहुन्न। होइन, अहिले त देउबा र प्रचण्ड बीच बेमेल उत्पन्न भइसक्यो नि त एमसीकै कारण। होइन, यो बेमेल भनेको एकदमै सतै कुरा मात्रै हो। मिडियामा जुन कुरा आइरहेछ मलाई त्यसमा खासै विश्वास छैन, किनभने प्रचण्ड नै एमसीसीको विषयमा जति लचिलो भएर आउनुभयो र एमसीसी पास गराउने दिशामा लागिरहनु भएको छ, त्यसले देउबा र उहाँको बिचमा कन्फ्लिक्ट हुनुपर्ने कुनै मैले ठाउँै देखिरहेको छैन। उहाँहरूको एउटै मात्रै उद्देश्य के हो भने कसरी आफू सत्तामा पुगेर हलिमुहाली गर्ने। किनकि प्रचण्डजी त हिजो पनि सत्तासीन पार्टीकै मान्छे हो नि, तर सत्ताको चलखेल गर्न पाउनु भएन। उहाँले भने बमोजिम सत्ता चलाउन पाउनु भएन। ओलीलाई उहाँले भने बमोजिम सञ्चालन गर्न सक्नु भएन, अनि उहाँले पार्टी फोड्नु भएको। त्योभन्दा अरू त कुनै पनि कुरा छैन। तपाईँ 2.5 वर्ष प्रधानमन्त्री हुनुभयो ओलीजी, अब बाँकी समय मलाई दिनुहोस्, विवाद यहीँबाट सुरु भयो नि। त्यसले उहाँहरूको विवाद, उहाँहरूको सिङ्गो राजनीतिक धरातल र दृष्टिकोण सत्ता मात्रै हो। उहाँहरूको कुनै विचार छैनन्, कुनै सिद्धान्त छैन, कुनै नीति छैन। यी सब कुरा उहाँहरूले गुमाइसक्नुभयो। उहाँहरूमा राजनीतिक चेतना, राजनीतिक चिन्तन नै अब बाँकी छैन। उहाँहरूमा अवसरवाद मात्रै छ। त्यसो भए देउबाबाट मुलुकले निकास पाउँदैन गठबन्धन सरकारबाट अहिले? उहाँहरू कसैबाट पनि मुलुकले निकास पाउँदैन। देउबाजीबाट नि पाउँदैन, ओलीजीबाट नि पाउँदैन, प्रचण्डजीबाट नि पाउँदैन, माधवजीबाट नि पाउँदैन, बाबुरामजीबाट कुनै पनि जीबाट पाउँदैन। किन त्यसो भए गठबन्धन सरकारको औचित्य के नै रह्यो त यदि मुलुकले निकास पाउँदैन, पार लाउँदैन भनेपछि? मैले यहाँलाई स्वार्थका निम्ति बनेको गठबन्धन हो, एमसी पारित गर्नको लागि बनेको गठबन्धन हो। त्यसो भए यो जुन गठबन्धन छ, यो गठबन्धन त अदालतले बनाइदिएको गठबन्धन हो। आज अदालत कुन अवस्थामा छ त्यो हामीले देखिरहेका छौँ र त्यसको परिणाम न पार्लियामेन्ट चलेको छ, न कार्यपालिकाले काम गर्न सक्यो। लगभग 84-85 दिनमा मन्त्रीमण्डल बन्यो। मन्त्रीमण्डल बनेपछिका विवादहरू तपाईँले देखिरहनु भएको छ। अदालत आफै आज कुन क्राइसिसमा पुग्यो। हिजो हामीले जे कुरा भनेको थियौँ कि इलेक्सन डिक्लेयर गर र डिक्लेयर भएको इलेक्सनलाई मान्यता दिएर इलेक्सनमा पठाइदिएको थियो, सब समस्या आउँदैन थियो नि। किनकि अदालतले पिपुलको निर्णयभन्दा ठुलो अदालतको निर्णय हुन सक्दैन। इलेक्सन भनेको चाहिँ पिपुलको निर्णय हो। इलेक्सनको विकल्प अदालतको निर्णय होइन। हामीले यति महत्त्वपूर्ण बेसिक डेमोक्रेटिक भ्यालुलाई पनि अदालतले बुझेन। अदालतले के ठान्यो भने मैले निर्णय गरेपछि त त्यो वैधानिक हुन्छ, मैले जे निर्णय गरे पनि हुन्छ। र अदालतले जसरी इम्पोज गर्यो, अदालतले जसरी गभर्मेन्ट बनाउने र चलाउने जुन काम गर्यो त्यो नै गलत थियो। त्यसका सबै परिणामहरू आज गलत सिद्ध भए। त्यसले यो गठबन्धनले त के राम्रो काम गरेर, मलाई एउटा मात्रै इक्जाम्पल दिनुहोस् न। यसको त हिजो ओलीजीले राम्रो गर्नुभयो भने होइन, तर ओलीजीले एउटा राम्रो काम के गर्नुभएको थियो भने संसद विघटन गर्नुभएको थियो। त्यो जरुरी थियो। तपाईँ जोडाजोडीको संसद राख्ने, सबै व्यथितिको थलोको संसद राख्ने त्यो जरुरी थिएन। भ्रष्टाचारीहरूको संरक्षण गर्ने संसद राख्ने, पिपुलको हातमा निर्णय हुन्थ्यो नि। पिपुलले भ्रष्टाचारलाई हराउँथे होला, विकल्प खोज्थे होला, त्यो बाटो त पिपुललाई दिनु पर्थ्यो। त्यतिसम्मको काम ओलीजीले ठिक गर्नुभएको थियो। तर ओलीजीका पालामा पनि भ्रष्टाचार भएकै हुन्, व्यथिति भएकै हुन्, जसको हामीले पटक पटक विरोध गरेका छौँ। उहाँहरू कसैबाट पनि यो मुलुकले निकास पाउन सक्दैन। त्यसैले ओलीजीको विकल्प प्रचण्डजी, प्रचण्डजीको विकल्प देउबाजी, देउबाजीको विकल्प अर्कोजी होइन। उहाँहरू कोही पनि अब विकल्प होइन। अब ठ्याक्क यो विषयलाई यहीँनिर थाँती राखेर अब अहिलेको परिस्थितिमा भारतीय बहुराष्ट्रिय कम्पनी पतञ्जलिका सञ्चालक आचार्य बालकृष्ण र रामदेव नेपालमा आउनुभएको छ। एक किसिमको एउटा विवाद पनि उत्पन्न भएको छ। पतञ्जलिको गैरकानुनी टेलिभिजन उद्घाटनमा प्रधानमन्त्री देउबा पुगे भन्ने हिसाबले अब नेपालको ऐनलाई फर्केर हेर्दाखेरि विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075ले सञ्चार माध्यममा वैदेशिक लगानी वर्जित गरेको छ। तर त्यही वर्जित गरेको नेपालको ऐनले वर्जित गरेको अवस्थालाई हेर्दाखेरि प्रधानमन्त्री त उद्घाटन गर्न जानुभयो नि त टेलिभिजन। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? अब मैले जुन मिडियामा देखिरहेको छु, उहाँहरूले
किनकि गैर कानुनी काम गर्दै हुनुहुन्छ कानुन त यो वैदेशिक लगानी सम्बन्धी जुन ऐन छ त्यो ऐन अन्तर्गत त्यसको खास गरिकन अनुसूची 2 अन्तर्गत सञ्चार माध्यममा टेलिभिजनमा विदेशी लगानी हुन सक्दैन, प्रतिबन्ध लगाइयो। त्यो गैर कानुनी हो। त्यो गैर कानुनी हो। त्यसको अर्थ के हो भने उहाँले टेलिभिजनमा लगानी गर्नको लागि त्यो कम्पनी इस्टाब्लिस गर्नको लागि लाइसेन्स नै प्राप्त गर्न सक्नुहुन्न। चाहिँ यस्तो एउटा बेसिक कुरामा पनि प्रधानमन्त्रीको कुनै ध्यानै जाँदो रहेछ। प्रधानमन्त्री स्वयं गैर कानुनी काममा संलग्न हुनुभयो नि त यो अवस्थामा। हो, प्रधानमन्त्रीले गैर कानुनी काम गर्नुभयो। कारबाहीको मेकानिजम के त त्यसो भए? अब कारबाहीको मेकानिजम चाहिँ के हो भने यो एउटा पोलिटिकल इस्यु हो। उहाँसँग कुनै लाइसेन्स नै छैन। त्यसो भए पतञ्जलिले सञ्चालनमा ल्याउने टेलिभिजन अब सञ्चालनमा आउँछ अथवा के हुन्छ? कानुनी रूपमा सञ्चालनमा आउन सक्दैन। कसैले पनि अदालतमा मुद्दा लिएर जान सक्छ। देउबाले त पतञ्जलिलाई जग्गा दिने बाचा पनि गरिसक्नु भएको छ। त्यसैले यसले के देखाउँछ भने नि उहाँहरू कानुन बमोजिम कामै गर्नुहुन्न। उहाँहरूको आफ्नो स्वार्थ छ, निहित स्वार्थ छ। कसलाई रिझायो भने के पाइन्छ, सत्ता कसरी सुरक्षित गर्ने, स्वार्थगत मनोविज्ञानबाट उहाँहरू परिचालित हुनुहुन्छ। कानुन के, मुलुक के, नागरिकको हित के, संविधान के, यी सब कुरासँग मतलबै छैन। के गर्दा आफ्नो राजनीतिक स्वार्थपूर्ति हुन्छ। त्यसले जुन कुरा कानुनमा प्रष्टै छ, फरेन इन्भेस्टमेन्ट जुन एरियामा गर्न पाइँदैन त्यो एरियामा उहाँले प्रधानमन्त्रीले उद्घाटन गर्नुहुन्छ, म जग्गा दिन्छु भन्नुहुन्छ। योभन्दा ठुलो गैर कानुनी काम के हुन्छ? यो भनेको फ्रड टु दि रुल अफ ल, कानुनमाथि गरिएको फ्रड हो। अब यस किसिमको अवस्थामा अब उहाँलाई कानुनी रूपमा कारबाही गर्ने कुरा त मैले देख्दिनँ, तर एउटा पोलिटिकल रिस्पोन्सिबिलिटी लिनु पऱ्यो नि। उहाँले माफी माग्नु पर्यो भन्दै हुनुहुन्छ अथवा आत्मआलोचना गर्नु पर्यो? आत्मआलोचना माफीको क्वेसन होइन कि यो कस्तो कुरा हो भने सेल्फ रियलाइजेसन त गर्नु पर्यो। उहाँले त वास्तवमा एउटा जिम्मेवार पोलिटिसियन हो भने त उहाँले राजीनामा दिनुपर्छ। यो प्रधानमन्त्रीले राजीनामा दिने स्थिति आउँथ्यो यति ब्लन्डर तपाईँ विश्वका समृद्ध देश भएको भए। तपाईँ यही कुरा जापानमा होस्, तपाईँ यही कुरा कुनै नर्डिक कन्ट्रीमा होस्, तपाईँ यही कुरा अस्ट्रेलिया क्यानाडामा होस्, त्यहाँको प्रधानमन्त्री राजीनामा दिने अवस्था आउँछ। यो सानो कुरा होइन नि। तपाईँ आफ्नो मुलुकको फरेन इन्भेस्टमेन्टसँग सम्बन्धित लको विपरीत काम गरिरहनु भएको छ। प्रधानमन्त्रीले गैर कानुनी काम गर्छ अनि त्यस्तो प्रधानमन्त्रीले रुल अफ ललाई प्रोटेक्ट गर्ला, सुशासन देला भनेर कार्यपालिकाको हेड बनाएर राख्न सकिन्छ र? सकिँदैन नि। त्यो त कन्स्टिट्युसन माथिको फ्रड हो, रुल अफ ल माथिकै फ्रड हो। यो गम्भीर विषय हो। अब उहाँलाई यस्तै विषयमा फौजदारी मुद्दा लागेर कारबाही हुने त अवस्था मैले देख्दिनँ, तर पोलिटिकल रिस्पोन्सिबिलिटी लिनुपर्छ। तर कुरा के हो भने जहाँसम्म जुन टेलिभिजन 2टा टेलिभिजन उद्घाटन भएको भन्ने कुरा आइरहेछ, ती 2टै टेलिभिजन सञ्चालन कसरी हुन्छन्, कुन कानुनको आधारमा हुने, त्यसले कसरी वैधता पाउने? कि रामदेवले चाहिँ जे गरे पनि हुन्छ? किनकि यी 2 च्यानलले सम्बन्धित निकायमा दर्ता समेत गरेका छैनन्। दर्ता त हुनै सक्दैन नि। जुन कुरोमा विदेशी लगानी गर्नै पाइँदैन कसरी दर्ता हुन्छ? कि त तपाईँ कुनै नेपाली नागरिकको नाममा दर्ता गरेर उनीहरूले चलाउने कुरा अर्को होला, भोलि त्यो बाटोमा उनीहरू जान सक्लान्। भनेपछि गैर कानुनी टेलिभिजन उद्घाटन गर्नको लागि प्रधानमन्त्री सँगसँगै नेपालका शीर्ष नेता प्रचण्ड, माधव नेपाल, बालकृष्ण खाँड गृहमन्त्री जानुभयो। यसले त सरकार नै गैर कानुनी कामलाई प्रश्रय दिएको जस्तो भयो नि त। त्यो त प्रश्न भइसक्यो नि। मैले यसलाई भनिसकेँ, उहाँहरू के कानुन छ, के रुल अफ ल भन्ने कुरासँग उहाँहरूलाई मतलबै छैन। उहाँहरूको खालि एउटै मात्र ध्यान के छ, कसरी कसलाई खुसी पार्ने र सत्ता जोगाउने। भनेपछि यो सबै परमादेशको उपज हो? होइन, यो राजनीतिक प्रवृत्ति हो। उहाँहरूको प्रवृत्ति नै गलत राजनीतिक प्रवृत्ति छ। यसलाई प्रमादेशको उपजको रूपमा नलिउँ। प्रमादेशले रामदेशको गरिदिनु भनेको होइन, तर उहाँहरूको राजनीतिक चिन्तन नै, उहाँहरूसँग राजनीतिक चिन्तन र शैली नै छैन। उहाँहरूको शैली के छ भने अवसरवाद मात्रै छ। राजनीति त मरिसक्यो, उहाँहरूसँग राजनीतिक चिन्तनै मरिसक्यो। त्यसैले उहाँहरूको जुन पोस्चर छ त्यो भनेको अपर्च्युनिस्टिक पोस्चर हो, सत्ता लोलुपताको पोस्चर हो। त्यस्तो पोस्चर भएको त्यो चरित्रले त जे पनि गर्छ नि। अब ठ्याक्क यो सँगसँगै न्यायालयभित्रको जुन किसिमको विवाद हामीले देखिरहेका छौँ, वितण्डा मचिएको छ, न्यायालयको अवस्था
यति बेला सिङ्गो देशले न्याय नपाएको जस्तै भानुहुन्छ। यो कतिन्जेलसम्म रुमल लिएर जस्तो लाग्छ तपाईँलाई? मैले यसको तत्काल निकास देखिराखेको छैन, किनभने मुलुकमा यत्रो ठुलो इस्यु उठिसके पछाडि यो इस्यु त पार्लियामेन्टले टेक अफ गर्ने इस्यु। न कानुन मन्त्री बोल्नु भएको छ, न प्रधानमन्त्री बोल्नु भएको छ। त्यसले मैले भने नि, सबभन्दा पहिला त यो पार्लियामेन्टको रिस्पोन्सिबिलिटीको कुरा हो। पार्लियामेन्टले यो विषयमा छानबिन सुरु गर्नुपर्छ। तर पोलिटिकल पार्टिजहरू के भनिरहेछन्, यो अदालतको विषय हो, हामी यसमा संलग्न हुन चाहँदैनौँ। त्यो भन्नुको अर्थ त के हो भने मुलुकको यत्रो ठुलो विषयमा पोलिटिकल प्रोसेसमा उहाँहरू जानै चाहनुहुन्न, कन्स्टिट्युसनल प्रोसेसमा जानै चाहनुहुन्न। उहाँहरूले कन्स्टिट्युसनल प्रोसेसलाई अब्स्ट्रक्ट गरिरहनु भएको छ। प्रधान न्यायाधीशले गरेका कामहरू उहाँमाथि महाभियोग लाग्ने किसिमका कामहरू छन्। यस्तो विषयमा उहाँलाई महाभियोग लाग्नुपर्छ कि पर्दैन? यत्रो बारले उठाएको यो विषय ठिक हो कि होइन, छानबिन त गर्नु पऱ्यो नि। उहाँहरू त्यति पनि छानबिन नगर्ने भनेपछि त उहाँहरूको मुलुकप्रतिको उत्तरदायित्व, अकाउन्टेबिलिटी, संविधानप्रतिको अकाउन्टेबिलिटी, गुड गभर्नेन्स, रुल अफ ल प्रतिको अकाउन्टेबिलिटी त सिद्धियो नि। उहाँहरूको कुनै कुरोको अकाउन्टेबिलिटी नै छैन, उत्तरदायित्व नै छैन, जिम्मेवारी नै छैन। यत्रो सिङ्गो न्यायिक जगत आज अस्तव्यस्त छ। यसलाई निकास दिने भनेको दुईवटा बाटो हुन्। एउटा बाटो संसदले छानबिन गर्ने महाभियोगको प्रक्रियाबाट जाने हो, अर्को प्रधान न्यायाधीशले आफू ज्यादै विवादित भइसकेको कार्यले राजीनामा दिने हो। दुईटामा एक हुन सक्छ? मलाई लाग्छ यो जरुरी छ, यो हुनैपर्छ, यो नभइकन निकास आउँदैन। त्यसो भए प्रधान न्यायाधीशले राजीनामा दिएको खण्डमा निकास आउन सक्छ। तर प्रधान न्यायाधीशले राजीनामा दिएर मात्रै पुग्दैन नि। प्रधान न्यायाधीश चाहिँ गलत, अरू सबै न्यायाधीश ठिक त होइन नि। आज जसरी न्याय मरेको छ, आज जसरी न्याय बेचिएको छ, अदालतमा बिचौलिया छन्। चोलेन्द्र शमशेरको पालामा मात्रै बिचौलिया आएका होइनन् नि, हिजोदेखि छन्। जसरी न्यायाधीशहरूको नियुक्ति राजनैतिक रूपमा भएको छ, भागबण्डाको आधारमा भएको छ, आफ्ना मान्छेहरूलाई ल्याइएको छ। जसरी न्यायाधीशले गलत निर्णय गरेका छन्, न्याय मारेका छन्, यी सबै कुरोको छानबिन हुनुपर्छ। पहिले त न्यायाधीशहरूको सम्पत्ति नै छानबिन हुनु पर्यो। अहिलेका न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू सबैको उहाँले कसरी कमाउनु भयो, त्यो वक्तव्य दिएर हिँड्ने पूर्व प्रधान न्यायाधीशहरू लगायत, कल्याण श्रेष्ठ लगायत सबैको सम्पत्तिको छानबिन हुनुपर्छ। त्यसपछिको निकास किनकि एउटा न्यायाधीशको तलब, सेवा र सुविधाले उहाँहरूले जुन आर्थिक जीवन बिताउनु भएको छ त्यो सम्भवै छैन। हामी यसरी नगइन्जेलसम्म चोलेन्द्र शमशेरको राजीनामाले मात्रै, प्रधान न्यायाधीशको राजीनामाले मात्रै समस्याको समाधान हुँदैन। त्यसले यो समस्या सजिलो छैन। यसले मलाई लाग्छ एट द एन्ड अफ द डे सिस्टमिक चेन्जमा पुर्याउँछ। सिस्टम चेन्ज नगरिकन हुँदैन, व्यवस्था नै चेन्ज गर्ने स्थिति आउन सक्छ। आउँछ, किनकि के ती 19 जना अरू न्यायाधीश चाहिँ पवित्र छन् होला? त्यहाँ केही यस्ता न्यायाधीश छन् जो साँच्चीकै पवित्र छन्। धेरै न्यायाधीश पवित्र होलान्, जस्तो म एकजनाको नामै लिउँ, अनिल सिन्हा। अनिल सिन्हाजीले न्याय बिगार्नुहुन्न, उहाँले घुस खानुहुन्न, पैसा खानुहुन्न। त्यो कुरामा प्रत्येक कानुनी व्यवसायी ढुक्क छ। प्रत्येक न्यायाधीशहरूको बारेमा हामी त्यसरी ढुक्क हुन सक्दैनौँ। त्यसले हामीले खोजेको न्यायपालिका चाहिँ न्यायाधीशको बारेमा विश्वस्त हुनु पर्यो। यो न्यायाधीशले न्याय बिगार्दैन है, यी न्यायाधीशले ठिक न्याय दिन्छन् है, यी पैसामा बिक्दैनन् है, यिनले कसैको भनाइका आधारमा काम गर्दैनन् है, यिनी खालि कानुन र न्यायलाई मात्रै हेर्छन्। हामीले खोजेको त्यो वातावरण हो। त्यो चोलेन्द्रको बहिर्गमनले मात्रै त्यो आउनेवाला छैन। त्यसले समग्रतामा सिङ्गोपाङ्गो रूपमा नै न्यायपालिकाका सबै विकृतिहरू हटाउनुपर्छ। त्यो हटाउन सक्ने क्षमता अहिलेको सिस्टमसँग छैन, किनकि अहिलेको सिस्टमले त महाभियोगको प्रक्रिया अगाडि बढाउन चाहँदैन। अरू व्यक्तित्वको कुरै छोड्नुहोस्। त्यसले यो सिस्टमले, अहिलेका राजनीतिक दलले, यो प्रणालीले यो समस्याको समाधान गर्न सक्दैन। त्यसैले अदालतमा देखिएको समस्यालाई हेर्दाखेरि पनि यो सिस्टमिक चेन्ज नै अब जरुरी छ। ठिक छ, समग्रमा नेपालको राजनीतिमा केन्द्रित भएर बहसमा सरिक भइदिनु, न्यायपालिका भित्रको विवादको बारेमा पनि चर्चा गऱ्यौँ। अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? मेरो एउटै मात्रै सन्देश छ, तपाईँ एकचोटि हामीलाई विश्वास गर्नुहोस्, हाम्रा एजेन्डालाई विश्वास गर्नुहोस्।
को मिल्नुपर्छ को मिल्नु पर्दैन भन्ने कुरो छोडिदिनुहोस्, किनकि यहाँ कोही मिल्नेवाला छैनन्। जसको एजेन्डा ठिक छ त्यसलाई साथ दिनुहोस्। हामीलाई लाग्छ हाम्रो एजेन्डा साथ छ, हाम्रो एजेन्डा गलत छ, साथ नदिनुहोस्। हस्, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी सर, धेरै धेरै धन्यवाद। धन्यवाद।